नमस्कार सम्पूर्ण दर्शक वृन्दलाई तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो च्यानल सनदा क्रोनिकल द भोइस अफ कमन पिपललाई। आजको समाचार। सनदा स्कट्स मिसन विद्यालय भवनमा सनदा एसएलआरसी विश्व अपंग दिवस कार्यक्रमको आयोजनाका मुख्य अतिथि विद्यालयका सहायक निरीक्षक अब्दुल सलाम रहेका थियो भने अशोक गुरुङको अध्यक्षतामा कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रमका अतिथिहरू रोशन गुरुङ, किरण बरदेवा, महेन्द्र बराइली, प्रसाद तामाङ, ललिता मुखिया, तुलसी राय, प्रसाद छेत्री, उत्तम छेत्री, सुरेन राय, डम्बर सिंह मोथे, दिपेन छेत्री, प्रदीप छेत्री, जित बहादुर राय, सजिना सिंह, गुनुम तामाङ रहेका थिए। साथसाथै सनदा सीएलआरसी कर्मचारीहरूको पनि उपस्थिति रहेको थियो। सुनिल तामाङ, निशान्त मोक्तान, उदय मुखिया, रोशनी राय, अजय थापा, दम्चे योन्जन, कोयल थापा, दुर्गा राय, प्रभाकर छेत्री, प्रभाकर राय, जुबिना थापा, छेवाङ तामाङ उक्त कार्यक्रमको सञ्चालन उदय मुखियाले गरेका थिए। कार्यक्रम सुरु हुन लागिरहेको छ। त्यसर्थ कार्यक्रमको रूपरेखा बमोजिम अब हामी आफ्नो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। प्रेसिडेन्ट चयन गरेका छौँ। यसर्थ उहाँलाई उदय सरले राख्नु भएको प्रस्तावमा म सहयोगकै समर्थन गरेको छु। धन्यवाद। लगायत हाम्रा सीएलआरसीका एसआई अब्दुल सलाम सरलाई पनि यहाँ मञ्चमा उपस्थित भइदिने अनुरोध गर्दछु। आजको उहाँ हाम्रो एसआई आजको प्रमुख व्यक्ति चिफ गेस्ट हुनुहुन्छ। वर्गलाई माल्यार्पण गरिदिन हुन हामी दुर्गा बहिनीलाई अनुरोध गर्दछौँ। यसरी नै हामी हाम्रा उत्तम दिवस चाहिँ विश्वले डिसेम्बर 3 तारिकको दिन दिव्याङ्ग दिवस अथवा डिसेबिलिटी डे पालन गर्दै आएका छन्। यो दिवस मनाउनुको औचित्य के हो भने उनीहरूप्रति प्रेम भाव, माया, करुणा साथै सम्मान रूपमा बाँच्ने हौसला प्रदान गर्नु हो, आत्मसम्मान बढाउनु हो। संयुक्त राष्ट्र आमसभाले 1981मा विकलाङ्ग दिवसको घोषणा गरे। आज आएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्तरमा भव्य रूपमा पालन गर्दै आइरहेका छन्। यसैको सिलसिलामा यसरी नै हामी सनदा सीएलआरसीको तत्त्वावधानमा पनि हरेक वर्ष यो दिवस मनाउँदै आइरहेका छौँ र यसलाई हामीले 2 देश मिलाएर हुन त गर्नुपर्ने 3 तारिक हो, तर कतिपय कारणवश 3 तारिक गर्न नपाएर आज हामीले 8 तारिक आयोजना गर्न लागिरहेका छौँ। र आजको कार्यक्रमको रूपरेखा बमोजिम अतिथि महोदय सीएलआरसीका प्रेसिडेन्ट हाम्रो एसआई लगायत अशोक सर सम्पूर्ण यहाँ मञ्चमा उपस्थित भएका आसीन हुनुभएका सम्पूर्ण गुरुबाहरूलाई दीप प्रज्वलन गरिदिनु हुन सबैले अनुरोध गर्दछु।
शुभकामना। हेलो कार्यक्रमको रूपरेखा बमोजिम आजको यस कार्यक्रमको औचित्यबारे मञ्चमा आएर 2 शब्द भनिदिन सबैलाई अनुरोध गर्दछु। सोनाटा सीएलआरसी का सभी रिस्पेक्टेड टीचर्स, मेरे प्यारे भाई बहन और सोनाटा सीएलआरसी का सभी स्टाफ को मैं स्वागत करता हूँ। आज 8 दिसंबर वर्ल्ड डिसेबिलिटी वीक का 6th डे सारा विश्व के साथ साथ हम सोनाटा सर्कल में भी ये कार्यक्रम का हिस्सा ले रहे हैं और इसके लिए आप लोग यहाँ आए, इसलिए मैं बहुत खुश हूँ और आप लोगों को मेरे दिल से बहुत धन्यवाद। से यूनाइटेड नेशन की तरफ से 3 दिसंबर को और इस डे और वीक को मनाने का महत्व क्या है, हमको ये सोचना पड़ेगा। पहले क्या है, हमारा समाज में जो दिव्यांग बच्चों हैं, जो दिव्यांग लोग हैं, उनके ऊपर हम लोगों का व्यवहार, उन लोगों के ऊपर हमारा एटीट्यूड, इसके ऊपर ये कैंप आज रखे हैं। हमारे सोसाइटी में अभी भी एक सोच है कि ये विकलांग जो बच्चा है, ये दिव्यांग जो बच्चे हैं ना, उन लोगों को अभी भी हम लोग समाज की बोझ समझते हैं। लेकिन ये लोग भी हमारे ताकत ही है। जैसे उदाहरण स्वरूप मैं बोल सकता हूँ स्टीफन हॉकिंस के नाम, वहाँ के बड़े बड़े दिग्गज साइंटिस्ट के एक है स्टीफन हॉकिंस, जो विकलांग थे। हाल ही में जो पैरालंपिक्स हिस्सा हुआ था, उसमें भी आप देख सकते हैं जो अवनी लेखरा, दीपा माली, देवेंद्र झजारिया, उन लोग सभी विकलांग लोग हैं। लेकिन पैरालंपिक्स में देश के लिए गोल्ड, सिल्वर, ब्रोंज मेडल जीतकर देश का नाम रोशन किया और विश्व के दरबार में भारत का नाम बनाया। हो सकता है कि हमारे समाज में जो विकलांग लोग हैं ना, उन लोग के भी अंदर भी एक अच्छा छुपा हुआ ताकत है। वही ताकत को हम लोगों को निकालना पड़ेगा और हम सोनाटा सर्कल की तरफ से सभी स्कूल्स को यही बोलेंगे कि जो बच्चा, जो सीडब्ल्यूसी बच्चा है, उन लोगों के साथ हम एक्स्ट्रा क्या करेंगे और उन लोगों के अंदर भी जो छुपा हुआ जो ताकत है उसको निकालेंगे। मैं यही उम्मीद कर रहा हूँ। विवेक सार्की यहाँ सबैलाई प्रोत्साहन बढाउनुलाई निमित्त मञ्चमा आइराख्नु भएको छ। उहाँलाई पनि हामीले विवेक भाइको साथी विवेक भाइलाई अहिले दोहोऱ्याएर ल्याउनु भएका छन् 2 जना भाइहरू, उहाँलाई पनि प्रमुख सिकर्स प्राइम मिनिस्टरबाट आउनुभएका गुरुबा महेन्द्र बराइलीलाई पनि माल्यार्पण गरिदिन अनुरोध गर्दछु। साथै भाइ सिद्धान्तलाई शारदा मन्दिर प्राथमिक पाठशालाका गुरुबा बालकृष्ण थापाका आयुष्मान सुपुत्र सिद्धान्त थापालाई पनि माल्यार्पण गरिदिन हुन मनोरञ्जन भुरी धन्यवाद। थ्याङ्क्स फर युर प्रेजेन्टेसन। भोत्रिया मुन्सी गाउँका सहशिक्षिका सलिना
कण्ठले भरिएका मिठो गीत प्रस्तुत गरिदिन हुन सविनय निवेदन गर्दछु। हाम्रो CLRC-द्वारा जुन चाहिँ कार्यक्रम आयोजना गरेको थियो यी दिव्याङ्ग नानी हाम्रो सर्कलका वरिपरिका दिव्याङ्ग नानीहरूको विषयमा र सोही अनुरूप एकजना दिव्याङ्ग जो मानसिकले ठिकै थिए, शारीरिकले पनि ठिकै हुनुहुन्थ्यो, तर बिचमा गएर यति सानै कलकलाउँदो उमेरमा उहाँको शारीरिक रूपले उहाँ अलिकति अपाङ्ग भनिने अभिशाप होला र पनि म अलिकति डिसेबल नै हुनुभएको छ। हुनु त भोग्नुपर्ने भोगाले भोग्नै पर्छ, यो उहाँको इच्छाले पनि होइन, कुन हिसाबले अपाङ्ग हुनुभयो। यस विषयको कथा व्यथा उहाँ कुन कारणले चाहिँ यस्तो डिसेबल हुनुभयो, यस विषयमा हाम्रा सुनारबस्ती प्राथमिक पाठशालाका प्रधानाध्यापक ललित सर मुखियाले भाइसँग कन्सल्ट गरेर यस विषयमा के कसोले चाहिँ उहाँ यसको अपाङ्ग एउटा जिन्दगी बिताउनु भइरहेका छन् र सर ललित मुखियाले यस विषयमा खुलस्त गरिदिन हुन सबैलाई अनुरोध गर्दछौँ हामीले। र आज वर्ल्ड डिसेबल डे सोनादा सर्कलले आयोजना गरे, त्यसैको उपलक्ष्यमा हाम्रो सिडर्सका भाइ प्रभाकर भाइलाई पनि ल्याउनु भएछ। यस डिसेबल डेलाई थप ऊर्जा मिल्यो। डिसेबल भए तापनि के भयो त आफ्नो मानसिक रूपले उहाँ त डिसेबल हुनु हुँदैन रहेछ, उहाँ शारीरिक रूपले मात्रै। र भाइ यहाँहरू सबैलाई विदित भएको कुरो हो, सोनादा सर्कल अन्तर्गत मुन्डा शारदा मन्दिर का प्रधान अध्यापक श्री बालकृष्ण थापा उहाँको पनि प्रधान अध्यापक गर्दा गर्दै उहाँको पनि असामयिक निधन हुनुभयो र उहाँको सम्बर्धना हेतु हामीले उहाँको छोरा सिद्धान्तलाई यहाँ निम्ताएका छौँ र अब उहाँलाई हामी बाबाको सम्बर्धना भाइ सिद्धान्तलाई दिने जमर्को गरेका छौँ। सिद्धान्तलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। सोनादा CLRC पत्रलाय सोनादा जिल्ला दार्जिलिङ सम्बन्धना पत्र समक्ष श्रीमती अमृता थापा धर्मपत्नी श्री सिद्धान्त थापा सुपुत्र एवं सम्पूर्ण परिवार रमिते सोनादा। जन्म र मृत्युको सेतुमा उभिएको यो मानव चोला क्षणिक छ। जन्मप्रति मृत्युको कटु सत्यलाई सबैले स्वीकार्नै पर्ने हुन्छ। यो संसारमा हाम्रो उपस्थिति निर्धारित समयको निम्ति मात्र हो भन्ने सत्यलाई हामी कसैले नकार्न सक्दैनौँ। हाम्रा अतिप्रिय श्री बालकृष्ण थापा पनि यही कटु सत्यबाट भाग्न असफल भएर आफ्नो घर परिवार अनि समाजलाई छोडी सबैको निम्ति परमधाममा विलिन हुनुभएको छ।
शिक्षा जस्तो आधारभूत अनि महत्त्वपूर्ण कार्यमा संलग्न रहनुभई गत 10 जुन 1999 देखि विभागसित संलग्न हुनुहुन्थ्यो। अत्यन्त मिलनसार र मृदुभाषी व्यक्तित्वका धनी स्वर्गीय बालकृष्ण थापा प्रधान शिक्षक शारदा मन्दिर प्राथमिक पाठशाला मुण्डाकोटी अल्पायुमै गुमाउनु पर्दा हामी अत्यन्त मर्माहत बनेका छौँ। यस दुःखद घडीमा उहाँको परिवारलाई आइपरेको वज्रपातप्रति सहिष्णुता प्रकट गर्दै उहाँप्रति हामी सोनादा सिएलआरसी का सम्पूर्ण कर्मचारी कर्म श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको आत्माले चिर शान्ति प्राप्त गरून् भनी ईश्वरप्रति प्रार्थना गर्दछौँ। भवदीय सोनादा सिएलआरसी का सम्पूर्ण कर्मचारी वर्ग धन्यवाद। अब उहाँको निम्ति 1 मिनटको निम्ति सबैले मौन धारण गरिदिउँ। हाम्रा सिएलआरसी का एसआई अब्दुल सलामलाई मञ्चमा आएर प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू प्रेसिडेन्ट अशोक गुरुङ सरलाई मञ्चमा आएर आजको औचित्यबारे छोटो सम्भाषण प्रस्तुत गरिदिनु हुन सविनय निवेदन गर्दछु। हेलो, सोनादा सिएलआरसी को तत्वावधानमा आयोजना गरिएको आजको यो Observation of World Disability 2021 विशेष गरेर आजको यो अन्तर्राष्ट्रिय विश्व डिसेबिलिटी का जुन आयोजना गरिएको छ। यस कार्यक्रमका मुख्य अतिथि आदरणीय सर, यस क्षेत्रका एसआई महोदय, साथै विभिन्न पाठशालाबाट आउनुभएका मेरा आदरणीय प्रधान शिक्षक, शिक्षिका वर्ग, साथसाथै आजको यस कार्यक्रमलाई सफल तुल्याउन मुख्य गरेर आजको यस कार्यक्रममा सहभागी बनाउनु भएका मेरा मसिना भाइ बहिनीहरू, विद्यार्थीहरू, साथसाथै सिएलआरसी अफिसका मेरा कर्मी साथीहरू, साथसाथै मेरा एनजिओका भाइहरू लगायत यस विद्यार्थी वर्गका अभिभावक वर्ग सबैलाई आज यस कार्यक्रममा न्यानो स्वागत एवं अभिनन्दन नजनाइ हामी सक्दैनौँ। विशेष गरेर अघि नै हाम्रा एसआई महोदयले आजको यो कार्यक्रम विषय लिएर यो कार्यक्रम महत्त्वपूर्ण विषय मनाउनुको औचित्यबारे तपाईँहरूलाई यसपालिको यो 2021 को कार्यक्रम अति नै रोचक हामीले महसुस गरेका छौँ। किनभने विगत दिनमा जस चोटिको जुन एउटा कोरोना भाइरसको जुन एउटा महामारीको सिजन चलेको छ,
सदा यस्तो स्थिति नहुँदा पनि सायद हामीले यतिको कार्यक्रम भएको हामीले महसुस गरेका थिएनौँ र यसचोटिको यो कार्यक्रम अति नै महत्त्वपूर्ण अति नै रोचक भएको हामीले महसुस गरेका छौँ र अघि भाइले भन्नुहुँदै थियो आयुधैले र सोनादा सिएलआरसीको मुख्य उद्देश्य पनि यही हो कि हाम्रा भाइ बहिनीहरू जसले शारीरिक रूपमा अपाङ्ग भए तापनि मानसिक रूपमा उनीहरूमा एउटा प्रतिभा भएको हुन्छ त्यसलाई खोजी निकाल्ने त्यसलाई खोजेर मञ्चमा अगाडि ल्याउने जिम्मेवारी तपाईँ हामी सम्पूर्ण शिक्षक शिक्षिकावर्ग लगायत सम्पूर्ण अभिभावक वर्गको रहेको हुन्छ भन्ने तथ्यलाई अगाडि राख्दै आज यो जुन एउटा कार्यक्रम यहाँ प्रस्तुत गरिएको छ अति नै महत्त्वपूर्ण र सुनादा सिएलआरसी अफिसले गत वर्षहरू चाहिँ यस वर्ष अति नै राम्रो प्रकारले आयोजना गरेको हामीले महसुस गरेका छौँ र आगामी दिनमा पनि यस्तै प्रकारले अझै राम्रो कार्यक्रमहरू प्रस्तुत गरेर अझै रोचक ढङ्गमा अझै राम्रो प्रकारले यस कार्यक्रमहरू आयोजना हुन सक्छ भन्ने हामीले आशा साँचेका छौँ र आजको यस कार्यक्रममा थप टेवा पुर्याउने हाम्रा एनजिओका भाइ प्रितम लगायत हाम्रा मुन्सी गाउँ प्राइमेरी स्कुलका गुरुमा सजिना सिंह यहाँले एकदमै राम्रो गीतको प्रस्तुति दिएर आजको यस कार्यक्रमलाई सुनमा सुगन्ध थपिदिएको हामीले महसुस गरेका छौँ यसको निम्ति विशेष गरेर यहाँहरूलाई आयोजक मण्डलीको पक्षबाट धेरै धेरै धन्यवाद नदिन हामी सक्दैनौँ त्यसै प्रकारले आजको यस कार्यक्रममा सोनादा सिएलआरसी अफिसले जुन प्रकारले अर्गनाइज गर्यो साथसाथै वरिपरिका हाम्रा प्रधान शिक्षक शिक्षिका लगायत हाम्रो भाइ बहिनीहरूलाई निम्त्याएर आजको यस कार्यक्रममा सम्मिलित गराएका छन् र उहाँहरूले पनि आफ्नो प्रकारले यस कार्यक्रममा एउटा थप टेवा पुगेको कुरा हाम्रा शारदा मन्दिर प्राइमेरी स्कुलका स्वर्गीय श्रीमान स्वर्गीय बालकृष्ण थापाज्यू जो विगत वर्ष मात्र दिवंगत हुनुभएको थियो र उहाँको स्मरणमा आज सुनादा सर्कलले सायद यो पहिलोचोटि हुन सक्छ यो श्रद्धाञ्जली सहित उहाँलाई संवेदना जुन प्रकारले जनाउनु भयो यसको निम्ति पनि सोनादा सर्कल अफिसले गरेको यस कार्यक्रमलाई एकदमै महत्त्वपूर्ण कार्यक्रम भनेर हामीले मान्नुपर्छ आगामी दिनमा पनि सोनादा सर्कल अफिसले यस्तो कार्यक्रमलाई पनि अझै राम्रो प्रकारले गरिदिएर कार्यक्रमको महत्त्वलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा साँच्दै फेरि पनि अन्तमा यहाँहरू सबैलाई आजको यस कार्यक्रममा उपस्थित भइदिएर आजको कार्यक्रमलाई शोभावान तुल्याइदिनु भएकोमा हार्दिक धन्यवाद टक्राउँदै मेरो धन्यवादको दुई शब्द यही अन्त गर्दछु धन्यवाद कार्यक्रमका अध्यक्ष महोदयज्यू अशोक गुरुङ सरलाई र अब हामी अन्तमा प्राइज डिस्ट्रिब्युसनतिर लाग्दैछौँ र यो अब्जर्भेसन अफ वर्ल्ड डिसेबिलिटी डे अघि नै भनिहालेँ 1981देखि सुरुवात भएको हो र यसको निम्ति हामीले हाम्रो सरकार भारत सरकारलाई पनि धन्यवाद दिनुपर्छ उहाँहरूको छत्रछायामा हामी बाँचिरहेका छौँ र अब कार्यक्रमलाई अगाडि बढाउँदै कार्यक्रमको पारितोषिक आजको विशेष कार्यक्रमको प्राइज डिस्ट्रिब्युसन हुन लागिरहेको छ
त्योभन्दा अगाडि हाम्रो पढ्न गएको हुनाले उहाँलाई पनि मञ्चमा आएर एउटा गीत प्रस्तुत गरेर आजको यो कार्यक्रमलाई अझ थप रोमाञ्चित गरिदिन हुन सविनय अनुरोध गर्दछु। सिट एन्ड ड्र कम्पिटिसनमा प्रतिस्पर्धा गर्नुभएको थियो र यसलाई प्रतिस्पर्धा नभनौँ र सबैले आजको जतिजना पनि प्रतिस्पर्धा गर्नुहुने नानीहरू छन् उहाँले सबैलाई हामी प्राइज र सर्टिफिकेट वितरण गर्न लागिरहेका छौँ। केही छन् धैर्यधारण गरिदिनु होला। प्रतियोगी नानीहरूलाई अब क्रमैले उनीहरूको नाम बोलाइन्छ र उहाँ नानीहरू मञ्चमा आएर आफ्नो पारितोषिक दिन हुन सविनय अनुरोध गर्दछु। स्कट मिसिन जुनियर बेसिक स्कुल नानीलाई हाम्रा एसआई महोदयले Follow. प्राथमिक बाल विद्या मन्दिर हाम्रो आजको अध्यक्ष अशोक अफिसका दाजु सुनिल तामाङबाट पारितोषिक हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु। उहाँलाई हाम्रा उत्तम छेत्री सरबाट पारितोषिक हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख चिया बगानका भाइ प्रशस्त भाइ विवेक सार्कीलाई सोनादास एलआरसीको तर्फबाट सानो पारितोषिक वितरण गर्न लागिरहेछौँ।
भाइलाई भाइ त्यहीँ बस्नुहोस्, भाइ त्यहीँ। उहाँलाई हाम्रा एसआई सरको तर्फबाट सानो पारितोषिक वितरण गर्नु। गीतकारहरूलाई पनि मञ्चमा नानी क्रिस्टिनालाई